चितवन नगरमा सेफ एसोसिएसन अफ नेपाल शाखा कार्यालय चितवन स्थापना हुँदै गर्दाको कार्यक्रमको लागि सभाध्यक्षमा आसन गरिदिनको लागि म हाम्रो वर्तमान अध्यक्ष केन्द्रीय कार्यालय एसोसिएसन अफ नेपालका खड्गबहादुर लामाज्यूलाई कृपया अनुरोध गर्छु। स्वागत गरिदिनुको लागि मैले जति सरलाई अनुरोध गरेँ उहाँले यो भूमिका खेलिदिनु भएको छ। कृपया यहाँलाई अहिले हालै यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु र आफ्नो जे जे टिमी बाहिर छ पुरा गरिदिनुको लागि अनुरोध गर्दछु। र यहाँ उपस्थित जति पनि सेफ साथीहरू हुनुहुन्छ, धेरै यहाँ सिनियरहरू पनि हुनुहुन्छ, सबैलाई आसन ग्रहण चाहिँ यथास्थानमै गरिदिनुको लागि अनुरोध गर्दछु। र अर्को हाम्रो मिडियाका भाइहरू हुनुहुन्छ होला, उहाँ सबैलाई जो जति हुनुहुन्छ मैले नाम उच्चारण गर्न छुटाएँ, सबैलाई आसन ग्रहण चाहिँ यथास्थानमै गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई अलिक छिटै सक्ने भन्ने सुरले लाग्यो। त्यसकारणले म यो उपस्थितिलाई स्वागत गरिदिनुको लागि स्वागत मन्तव्यको लागि म हाम्रा केन्द्रीय कार्यालयका कोषाध्यक्ष श्यामबहादुर लामाज्यूलाई विशेष अनुरोध गर्दछु। नमस्कार। एस सेफ एसोसिएसन अफ नेपाल चितवन शाखा विस्तारको कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण सेफ साथीहरू, पत्रकारज्यू तथा यहाँ आमन्त्रित सम्पूर्ण आगन्तुकज्यूहरूमा म श्याम लामा सेफ एसोसिएसन अफ नेपालको कोषाध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्दछु। एस सेफ एसोसिएसन अफ नेपाल चितवन शाखा विस्तार कार्यक्रममा समयको अभावको बावजुद र कोरोनाको आपतकालीन समयमा पनि आफ्नो पेसागत संस्थाको विस्तारको लागि नयाँ जोस, जाँगर र उत्साह लिई उपस्थित भई कार्यक्रमलाई सफल पारिदिनु हुन पनि हार्दिक आह्वान गर्दछु। धन्यवाद। यहाँको छोटो मिठो मन्तव्यको लागि अब म नयाँ कमिटीलाई शुभकामना अथवा सफल कार्यकालको शुभकामनाको लागि म आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि म पोखरा शाखाका अध्यक्ष अथवा रूपा परिषदका एकचोटि सेफ विकी थापा मज्यूलाई अनुरोध गर्छु। Hello Chitwan. How are you all? I hope all is well. Just because of COVID-19 it's too delayed to operate our operation here. It is all from Self Association of Nepal. We all are a part of family here. We all are here to build our nation, to build ourselves who have the good skills. Definitely we should
give them a chance. We should empower them to just grow up. Am I right? If you understood, please raise your hand. I will come to know yes, you understood. If you don't, I will explain to the Nepalese. हामी यहाँ उपस्थित हुनुको कारण सबै कुरो हाम्रो महासचिवजीले हजुरहरूलाई बताइदिनु भएको छ, राइट? हाम्रो हिजो अस्ति भर्खरै पोखरामा एउटा नयाँ सङ्गठन हामीले गर्यौं। त्यसको चाहिँ प्रेसिडेन्ट उहाँहरूले दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई, सेल्फ एसोसिएसन अफ नेपाललाई। र अघि नै जसरी मैले हजुरहरूलाई भने, हामीले एक अर्कालाई इम्पावर गर्नु पुरा आउँछ। हामीले कसैले कसैको बारेमा नो ब्याकबाइटिङ गर्ने नै होइन। Whatever we are, we should proud of ourselves. Why? Lots of people there are too blah blah talking like this. They are just cook. Banse, right? We should not never listen them. We should always grow. We should think about our career. किन भन्दाखेरि हामी नै हो, we are the one who really created this industry and who are really fulfilled them. यदि हामीले खाना पकाउनु जानेन, यदि हामीले खाना बनाएर दिएन भने उहाँहरुको पेट भर्दैन होला। Am I right? Right or not? And definitely we should think about the hygiene. We should think about the cleaning and everything. Right? यदि हाइजिन को त्यो भएन भने कुनै मतलबै भएन के। यदि हामी 12 घण्टा त्यहाँ काम गरेर गेस्टलाई यदि खुसी पार्न सकेन भने दैट मीन्स वी आर अ फेलियर पर्सन। र फेलियर पर्सन भनेको को हामी टिम लिडर। किन टिम लिडरले यदि टिमलाई राम्ररी सञ्चालन या ट्रेनिङ गर्नु सकिएन भने वी आर अल फेलियर अगेन। सो दिस इज अल अबाउट द ट्रेनिङ। जसरी उहाँहरूले हामीलाई ट्रेनिङ दिइराख्नु भएको छ, केन्द्रको अध्यक्षहरूलाई, पोखरा ब्रान्च अथवा चितवनको हुने अध्यक्षहरूलाई, हैन? त्यसरी नै अब हामीले आफ्नो कमिटीलाई दिने हो, राइट? So I will just take a 2 minutes more. We all are here to contribute our things, contribute our vision. Our vision is simple. Every step, we should be united, right? Right? So we all are here to contribute to the overall development and growth of tourism and hospitality industry in Pokhara as well as Chitwan as well as all Nepal. So I hope slowly we will move forward. Thank you so much. Thank you, Chef Vicky Thapa. यहाँको मिठो भनाइलाई पक्कै पनि हामी सम्मान गर्नेछौँ र यसलाई साथ पनि लिनेछौँ र दिनेछौँ पनि। र पक्कै पनि सेफ एसोसिएसनको उद्देश्य एकै ठाउँमा सीमित होइन, यो देशभरि मात्र होइन, संसारभरि नै एउटा आफ्नो पहिचान बनाउने थियो। र आजको दिनमा संसारभरि नै सेफ एसोसिएसन अफ नेपाल भनेर चिन्ने देशहरू छन्, सबैले चिन्छन्, सबैले थाहा छ। यो हामी वर्ल्ड सेफ यतातिर एउटा वर्ल्ड एसोसिएसन सेफ सोसाइटिज भन्ने छ। यो भनेको झनै मोर देन 128 कन्ट्रिजहरूको चाहिँ एउटा सङ्गठन हो जसको हेड अफिस फ्रान्समा छ। हामी यहाँ पनि आबद्ध छौँ र यसको उद्देश्य भनेको हरेक नेसनलबाट त्यो नेसनलको स्थानीय खानाको कुरा होला, त्यहाँ विभिन्न कलाकृतिको कुरा होला, त्यहाँका सेफहरूको स्किल डेभलपमेन्टको कुरा होला, उहाँका त्यहाँको चाहिँ भौगोलिक सुन्दरताको कुरा होला, त्यहाँ चाहिँ एउटा आतिथ्य सत्कारका कुराहरू होला। यो चिजहरू चाहिँ संसारभरि नै पुर्याउने एउटा माध्यम यसले बनाएको छ। त्यो अभियानमा हामी सबै लाग्नुपर्छ र नेपाली सेफहरू त्यस कारणले यो संस्थामा आबद्ध हुनुपर्छ भन्ने पनि एउटा हाम्रो उद्देश्य हो। त्यस कारणले हामी आज हिजो पोखरा हुँदै आज चितवनसम्म आइपुग्दा हामीले एउटा के भन्छ खेल मैदान जस्तो बनाएर यहाँ आइपुग्यौँ, जसको लागि हामीले ढोका खोल्दैछौँ। ढोका पोखरामा खोलिसक्यौँ, यहाँ पनि खोलिदिन्छौँ। अब मैदानमा उत्रेर कति गोल हान्ने, कति सफल हुने, कस्तो गेम खेल्ने, यो तपाईँहरूमा भर पर्ने कुरा हुन्छ।
यदि तपाईहरु सफल हुनुभयो सेफ सफल हुन्छ, तपाईहरु असफल हुनुभयो सेफ एसोसिएसन चितवन असफल हुन्छ। यति नै हो। संस्थासँग तपाईको नाम जोडिन्छ, तपाईको नामसँग संस्था जोडिन्छ भनेपछि संस्था अगाडि बढ्यो, तपाईको नाम बढ्यो, तपाईको नाम अगाडि बढ्यो, संस्था बढ्यो। यही नै हो। ठीक छ। अब फेरि अब म मन्तव्यको क्रममा जान्छु। संस्था विस्तार हुँदै गर्दा आजभन्दा करिब 25 वर्ष अगाडि हामी यसपालि चाहिँ 25 वर्ष के भन्छ त्यसलाई सर, जुब्ली युनिभर्सिटी सिल्भर जुब्ली पनि मनाउँदैछौँ। हाम्रो वैशाख 22 गते होइन, वैशाख 22 गते पर्छ। अब यसको लागि पोखरा चितवन काठमाडौँकै ठाउँमा त्यो सम्भव नहोला, तर आफ्नो ठाउँबाट त्यो एउटा छुट्टै खालको अभियान पनि चलाउनुपर्छ। र संस्थाको बारेमा र नयाँ अब यहाँ जो कमिटीमा आउनुहुन्छ उहाँहरूलाई सफल कार्यकालको शुभकामना दिनको लागि म संस्थापक अध्यक्ष पुष्प थापा महोदयलाई अनुरोध गर्दछु, कृपया छोटो र मिठोमा सकिनु होला। धन्यवाद उद्घोषकज्यू, उसको के हाम्रो पदमालीज्यू, हाम्रो संस्थाका महासचिवज्यू, यहाँहरू हाम्रो सम्पूर्ण समकक्षहरू जो हामी यहाँ अहिले भेला भएका छौँ सेभेस नेपालको शाखा कार्यालय चितवन भनेर हामीले के भन्नुपर्छ भन्दाखेरि हामी एक हौँ, हाम्रो पेसा एकै हो। र हामीले अर्को पनि कुरा के गर्नुपर्छ भन्दाखेरि हाम्रो कार्यक्रममा कसैले कसैलाई दोषारोपण नगरौँ र दोषारोपण गर्नेहरू जसले हुन्छ त्यो जहिले पनि पछि पर्छ। पछि पर्ने काम हामी नगरौँ। हामीले संस्थालाई जन्मायौँ, जन्माउनु ठुलो कुरा होइन, हुर्कायौँ पनि। आज 25 वर्षको लक्ष्यमान भयो, यसले शाखा कार्यालय विस्तार गर्दैछ भनेपछि हामी अलिअलि बानी सरेको हो कि भने हामीलाई भान भइरहेको छ। र यसमा हामी के भन्नुपर्छ भनेदेखि हाम्रो उद्देश्य भनेको सबैभन्दा पहिला चाहिने भनेको समन्वय नै हो अनि सहकार्य नै हो। जबसम्म हामी समन्वय र सहकार्य गर्न सकेनौँ भनेदेखि सेभ एसोसिएसन नेपालको उद्देश्यहरू पुरा हुँदैन। पुरा गर्नको निमित्त हामीहरू सेभ साथी जस्तो हामीले व्हाइट ज्याकेट भनेर भन्छौँ, यसको ठुलो मान्यता छ, यसको ठुलो चाहिँ नि इज्जत छ, सम्मान छ। यसलाई हामी के यसको इज्जतलाई हामीले हाम्रो पेसालाई जोगाइ राख्ने भन्ने हो। पेसालाई चाहिँ जोगाइ राख्ने अरू केही भनेको होइन। किन भन्दाखेरि यो पेसा यति सम्मानित छ, तपाईँले सोध्नु होला म भात पकाउने भन्छु, आफूले आफूलाई कहिले डोमिनेट नगर्नु। Don't feel the hesitate yourself. If you're going to feel the hesitate, you are not going to dominate yourself. हामीले 2053 मा आधिकारिक दर्ता भए तापनि यसलाई हामीले यसको कार्यकर्ताको गर्दाखेरि हामी 50 सालमै गऱ्यौँ। त्यो यसले हामीले कति भूमिका खेल्नु, कति दुःख पायौँ भने त त्यो संस्थापक भन्दा संस्थापकका कार्यक्रममा ल्याउने मान्छेहरू पनि गाह्रो थियो त्यतिखेर। त्यही त हामीले के भन्छौँ भनेदेखि तपाईँहरूले हामीले अब यहाँ बल एउटा दिँदैछौँ, बल कोर्टमा कसरी हाल्ने, कसरी खेलाउने, त्यो बल कस्तो हुन्छ त्यो कुरा तपाईँले बुझिदिनु भयो भनेदेखि सेभ एसोसिएसन नेपालले बृहत विकास गर्छ। किन भन्दाखेरि बललाई खेलाउन जानु पऱ्यो, गोल कसरी गर्ने, हाम्रो लक्ष्य भने त गोलै गर्नु हो नि। किन खेलेको खेल हामीले गोल गर्नु, किन सङ्गठन जम्मा गरेको यहाँ संस्था विकास गर्नुको लागि। संस्थाले विकासले के गर्छ, सेभको बौद्धिक विकास गर्छ, सेभले के गर्छ, सिपको विकास गर्छ, सेभले के गर्छ, इज्जतको विकास गर्छ। मैले गलत गर्नु हुन्न है, मैले गलत गरेँ भने त म खाल्टोमा पर्छु नि। हो अब यहाँ हामी कसैले पनि अब ऊ विचार राख्ने बित्तिकै त्यो 1000 मान्छे पनि मर्न सक्छ एकैछिनमा कि कुविचार।
हो हामीले अब कुविचार होइन, अब सुविचार हामी बोकेर हिँड्यौँ भनेदेखि हामी अवश्य पनि सफल हुन्छौँ। सेफ यस्तो चिज हो, सेफ भनेको सबभन्दा प्यारो मान्छे, राजाको पनि प्यारो मान्छे, मालिकको पनि प्यारो मान्छे। किन सेफ साहब भनेर थपडी मार्नु हुन्छ मालिकले? उसको हामी त्यो नोकर जस्तो लाग्छ नि, होइन। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सेफको हातमा धेरै चिज छ, धेरै मान्छेको चाहिँ यसको जुन जीवनशैलीमा जोडिएको छ। जसले जीवनशैलीलाई बुझ्दैन, सेफलाई सम्मान गर्न जान्दैन, त्यो मान्छेको व्यवसाय चौपट हुन्छ, चौपट। तपाईँ विचारै नगर्नु। You are not going to respect the chef. That business will be the goes down. This is confirmed. This is no doubt. सेफले नै आहार गराउँछ सबैलाई। जति पनि मानव प्राणी छन्, हाम्रो आमा पनि सेफै हुनुहुन्थ्यो। हाम्रो आमाले त नखाए हामी त आफू कहाँ हुन्थ्यौँ हो। हामी र हाम्रो आमालाई के जान्नुपर्छ भनेदेखि हामी चाहिँ नि अब कमर्सियल व्यापारी के त अब त्यो होइन। हामी व्यापारी गर्दाखेरि तपाईँ दुईवटा कुरा चाहिँ एकदम बुझिदिनु होला। खानालाई हाम्रो पोखराको रूपको सेफले भनेको खानालाई बृहत विकास गर्ने, मान्छेको जिउमा त्यो मासुलाई त दाललाई झुन्याइदिने। आहा क्या मिठो दाल, क्या मिठो मासु, आहा क्या मिठो भातै भए पनि क्या मिठो रहेछ हो। अब हामीले यो भन्नुपर्दाको कारण के त भनेदेखि खानालाई तपाईँले के हाल्ने भन्दाखेरि स्वाद, वासना र रङ मात्रै हालिदिनु। तपाईँको रङ त्यति मात्रै हो। के हालेर स्वाद आउँछ, के हालेर वासना आउँछ, कुन चाहिँ रङ त्यहाँको चाहिँ नि मनपर्छ, प्राकृतिक रङ हुनुपर्छ, आर्टिफिसियल रङ होइन। बनावटी रङ हालेर खाना बनायो भने फेल सेफ हो। त्यसै कारण मैले यहाँहरूलाई के अनुरोध गरेँ भनेदेखि समय सापेक्षमा तपाईँ चल्नुहोस्। 21औं शताब्दीमा हामीले जतिखेर कुक सिक्यौँ त्यतिखेरको अवस्था अर्कै थियो। अहिले जहाँ अब 21औं शताब्दी कुक सिक्दै हुनुहुन्छ, सबै आधुनिक मोडर्न भन्छ अङ्ग्रेजीमा, हिँड्दै होइन हो, मोडर्न तरिकाबाट जान्छ। अब अहिलेको प्रविधि मान्छेले युट्युबमा दुनियाँभरि खानाहरूको हालेर बनाउँछन्, त्यस्तो पनि अर्कालाई केही पनि नभन्नु। राम्रो बनाएर उसले जे जानेको त्यहाँ हालेको हो नि, होइन। कसैको ब्याकबाइटिङ नगर्नु। यस्तो सेफले के गरेर भन्नु पनि नभन्नु। त्यो गर्नु भने तपाईँको कमजोरी हो। फेरि अब एउटा सेफले अर्को सेफलाई डोमिनेट गरेको बुझ्नुपर्छ, त्यो पनि नगर्नु। तपाईँले पर्सनली भेट्नु हो भनेदेखि तपाईँले बनाएको खाना राम्रो छ भाइ, तर सुधार्नुपर्छ भने तपाईँले आफै बुझ्छ त्यो कुरा, ठिक छ। के भन्ने मैले तपाईँले बनाएको खाना राम्रो छ तर सुधार्नुपर्छ भन्नु जस्तो उयो आफै त्यो कुरा आफै बुझ्छ। हिजो हाम्रो चाहिँ नि पोखराको चाहिँ नि अध्यक्षले भन्नु हो आर्के यसो भने उसले के बुझ्यो के बुझेन, हामीले पनि बुझ्यो, उसले पनि बुझेन, के बुझ्यो के पनि ऊ एक्लै भटभटाइरहेको चाहिँ मतलब नै छैन। यति मात्रै कुरा बुझ्नु तपाईँ। त्यसै कारणले अब हामीहरू यहाँ सङ्गठित हुन आएका छौँ, सङ्गठित बनाऊँ र आज जहाँ जहाँ जो यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई म यति धेरै हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँ कति मेरा विद्यार्थीहरू हुनुहुन्छन्, कति मेरा समकक्षीहरू हुनुहुन्छन्, कति कुराहरू यहाँ मेरा अवरोध पनि हुनुहुन्छ होला। सायद अवरोध त नभन्नु, अलिक कमै हुन्छ। अब यसलाई हामीले के बुझ्छ भन्दाखेरि समय सापेक्षिक यस्तो चिज हो, तपाईँहरूले कहिले नबोल्नुहोस्। आज हामीले कार्यक्रम त 11 बजे गर्नु भनेको थियौँ। अहिले हाम्रो चाहिँ नि केजीजीले पनि मलाई यस्तो भन्नुभयो कि नेपाली टाइम भनेको हामीले गर्ने नेपाली टाइम बनाएर बिग्रियो। नेपाली टाइम चाहिँ कसले गर्यो? हामीले बनाएको होइन ल, हो कि होइन? हो मान्नुहुन्छ तपाईँहरू? नेपाली टाइम भनेर कहाँ लेखेको छ? हामीले बनाएको त्यत्तिकै। नेपाली टाइम अलिकति एक दुई घन्टा ढिलो भइहाल्छ, आफैले कमेन्ट गरिरहेको छ। नेपाली टाइम के नेपाली टाइम पनि नेपाली हुन्छ हुँदैन? टाइम त वर्ल्ड वाइडै चाहिँ हुन्छ नि टाइम, होइन? हामीले आफूलाई चाहिँ नि नेपाली टाइम भनेर आफूलाई डोमिनेट गरेर पछि परिरहेको छौँ हामी।
त्यो नगरौँ। तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना गेस्ट आएर नेपाली टाइममा खाना उसले चाहिएको छ, एक घन्टा धेरै दिने, त्यो हो त हाम्रो उद्देश्य हो होइन त? फेरि अनि कसरी नेपाली टाइम हुन्छ हो? तपाईँले खाना के दिनु पऱ्यो? छिटो छरिटो मिठो, कि त अब के चाहियो अनि कसरी नेपाली टाइम हुन्छ? खाना पकाउनु चाहिँ नेपाली टाइम नहुने, अनि के कार्यक्रममा जाने नेपाली टाइम हुने? त्यस्तो काहीँ हुन्छ? हुँदैन हो। त्यस कारण मैले हामीले के सोच्नुपर्छ भन्दाखेरि हाम्रो उद्देश्य पुरा गर्नको लागि तपाईँले चारवटा कुरालाई एकदमै ध्यान दिनुपर्छ। समय, परिस्थिति, आवश्यकता र सम्झौता। यो कुरा तपाईँले बुझिदिनु भयो भने, सेफ साथीहरूले कुरा बुझिदिनु भयो भने तपाईँको भविष्य उज्जवलै उज्जवल मात्रै छ। यसलाई व्याख्या गरिदिनुपर्छ। मैले कति मेरो विद्यार्थी पनि सबैलाई थाहा छ, यहाँ धेरै विद्यार्थी पनि हुनुहुन्छ मेरो, उहाँले यो मैले सधैँ उहाँलाई पढाउँछु। मैले समय सधैँ एकै किसिमको हुँदैन, परिस्थिति सधैँ एउटा किसिमको हुँदैन, आवश्यकता सधैँ एउटै चिजको हुँदैन। तपाईँले बिहान पनि बेला जाँदाखेरि के मतलब आवश्यकता थिएन, तपाईँ फेरि ल्याएर त्यही दियो, के गर्नु हो? अनि सम्झौता यस्तो चिज हो, तपाईँले यो चारवटा चिजसित सम्झौता गर्नु सक्नु भने तपाईँ जहाँ गए पनि फेल हो। उदाहरण, म ओमानको होलिडे इनमा एक्जिक्युटिभ सिस्यो थिएँ, मेरो तलब $3,000 थियो। म काठमाडौँमा सम्झौता गरेँ। समय के थियो? नेपाल पनि तलब त्यहाँ कहिले दिन्छु, मलाई यति लाग्छ दिन्छ। समय त्यस्तो खालको। परिस्थिति के थियो? व्यापार पनि हुँदा पनि त्यहाँ चलनचली त्यही थियो हो। अवस्था के थियो? उसलाई पनि सेफ चाहिएको थियो, मलाई पनि जागिर चाहिएको थियो, मालिकलाई पनि सेफ चाहिएको थियो, मलाई पनि जागिर चाहिएको थियो। के गरेँ मैले? सम्झौता गरेँ। 15,000 म काम गर्छु, मैले काम गरेँ। पछि म एक्जिक्युटिभ सेफ हुँदैछ, मेरो तलब जम्मा 52,000 मात्रै भयो। 15,000 सुरु गरेको 52,000। तबै अब इमाजिन गर्नु, मैले जागिर छोडेको झन्डै 2016मा जागिर छोडेँ मैले। आज 2000 कति छ? 20 छ। 4 वर्षमा जागिरै खाइनँ। कति अफर गर्न आएको जागिर खानु नै भने मैले। तर के त भनेदेखि अब तपाईँले बुझ्नुहोस्, यो चारवटा कुरा तपाईँले साथमा लिएर हिँड्नुहोस्। समय एउटै हुँदैन, परिस्थिति एउटै हुँदैन, आवश्यकता एउटै चिजको हुँदैन। सम्झौता तपाईँले जहाँ कहीँ पनि त्यो बेला सम्झौता गर्नुपर्छ। एउटा उदाहरण दिनु तपाईँलाई मैले, सानो मेरो जीवनमा भएको घटना हो। म नाम्चीमा पढाउन गएँ, पढाएर पनि आएँ। त्यहाँ पढाउनु सेकेन्ड इयरमा त्यहाँ सबैजना शेर्पा साथीहरू हुनुहुन्थ्यो। सर तैँले के खाना बनाउँछस्, हामीलाई सिकाइदिएर मात्रै कहाँ हुन्छ र भन्थ्यो। उसले भनेर म रिसाएर हिँड्छु। अब म सर हो, चाहिँ तेरो तपाईँ भन्नुपर्छ भने हो त मैले भन्छु, तेरो घरमा के पाउँछ सबै ल्या भने मैले यसै गरेर भन्छु। के त हो, तेरो घरमा भएको चिज त्यहाँ 22जना पढ्ने विद्यार्थी हुनुहुन्थ्यो, तेरो घरमा भएको चिज सबै ल्याएर म सबै राम्रो बनाइदिन्छु भने हो। मैले त्यो चाहिँ ब्रेकफास्ट एउटा आउँदैदेखि अब नाम्चे अब शेर्पा ब्रेकफास्ट त्यो समयमा त्यस्तो एउटा आयो। समय, परिस्थिति, आवश्यकता, मलाई चाहिएको चिज पनि त्यही हो। अनि मैले के भने त नाम्चे चाहिँ ठाउँ थियो हो, शेर्पामा के थियो? जात थियो। ब्रेकफास्ट के थियो? बिहानको अर्ली मर्निङ फुड थियो हो। परिकार के दिने तपाईँले हो? तपाईँको त अब तपाईँ चाहिँ नि सबले खाना नुनचर्को हालिदिने, कहिले पिरो हालिदिने, कहिले अमिलो हालिदियो भने यो ठाउँको म केही मात्रै हुँदैन। ठाउँ त गयो क्या हो। सेफ भनेको हस्पिटल इन्स्टिट्युटमा ब्याकबोन अफ द हस्पिटल इन्स्टिट्युट यो थियो मेरुदण्ड। जुन मान्छेको चाहिँ नि मेरुदण्ड हुँदैन त्यस्तो संस्थै चल्दैन। मान्छे पनि अब एउटा तपाईँको चाहिँ नि बिचको मध्य भागमा केही राम्रो छ, तपाईँ त्यो प्यारासिटामोल हुनसक्छ, हिँड्न सक्नुहुन्न, बैसाखी देख्नुपर्छ, त्यो के काम हो। अहिलेको चाहिँ नि 21औं शताब्दीमा के छ लगाउनु तपाईँहरू? जात चाहिँ फुडको के छ अहिले? के छ लगाउनु फुडको अहिले? कम्पिटिसन बिक्री छ होइन? यो एउटा नगरेर फुड कम्पिटिसन बिक्री गर्ने मान्छे ल भन्नुहोस् कति वर्ष
यहाँबाट कसैले 2000 जति होला। यहाँबाट चाहिँ तपाईँको चाहिँ चितवनको हाइटदेखि लिएर जुसम्म त 2000 को होला तलसम्म छैन। गल्ली गल्लीमा छ, सडकको दायाँ बायाँ छ, भित्रभित्रै छ। के को हो त्यो ठाउँले चलेको होइन। हामी त्यहाँ पाते ढिँडो खाना गयौँ, त्यो ठाउँ त्यो कस्तो छ तपाईँको गल्लीभित्र छ, त्यो मान्छे जान्छ किन? ढिँडोको स्वाद दियो, कसले गरेको स्वाद दिएको? मालिकले दिएको हो त्यो? कसले भन्नुहोस् त? जुस, हेलोमुको स्याउको पाइ, हेलोमुको स्याउको स्ट्रगल, हेलोमुको स्याउ के त्यो होइन? हुँदैन? कसरी हुन्छ? हुन्छ हुन्छ है, हुन्छ हुँदैन? हुन्छ है, हो त्यही हो। त्यसपछि आएर तपाईँले गर्नुपर्ने काम के त भन्दाखेरि दुईवटा पक्षसँग चाहिने भनेको चाहिँ परिकल्पना, सबैले गर्नुपर्ने काम परिकल्पना हो। कि त अब अङ्ग्रेजीले के भन्छ? इमेजिनेसन। कि त अब हो इमेजिनेसन हो। त्यसमा तपाईँले के चाहियो? त्यहाँ परिकार चाहियो। कि त अब कतिवटा भयो अरे? चारवटा हो, चारवटा हो परिकार। हामीले के चाहियो? सबैलाई पहिचान, परिचय भयो, परिकल्पना, परिकार भयो होइन? तपाईँले त्यो परिकारलाई केमा परिवर्तन गर्न चाहनुहुन्छ? उसको विकासको लागि मैले किन 40,000 लगानी गर्नु? जब मैले गरिदिएँ मैले त्यो अहिले त्यो मान्छे 60,000 खर्च गर्नु। अलिक कसरी नमस्ते, नमस्ते, धन्यवाद। सेफ एसोसिएसन अफ नेपाल काठमाडौँ राजधानीको शाखा कार्यालय चितवनमा हुन गइरहेको स्थापना हुन गइरहेको कार्यक्रममा तपाईँ उपस्थित सिनियर सेफ, समकक्षी सेफ, जुनियर सेफ, सबै सेफहरूलाई म सेफ एसोसिएसन अफ नेपालको महासचिवको तर्फबाट र म व्यक्तिगत पदनारीको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। नमस्कार। अब जाँदै एउटा कुरा भन्ने मेरो बानी छ, जाने भन्छु, अप्ठ्यारो मन नमान्नु होला। म पनि भाषणबाज व्यक्ति होइन, उही भातै पकाउने हो। त्यस कारणले यो माइकसँग मेरो कुनै त्यति सम्बन्ध नभएको हुनाले कार्यक्रम सञ्चालनको क्रममा काहीँ कमी कमजोरी हुनसक्छ, छुटेको हुनसक्छ। यसलाई चाहिँ आफैले करेक्सन गरेर बुझेर मिलाएर बुझिदिनु होला भन्ने अनुरोध पनि गर्छु र क्षमा माग्दछु। अब यसो भन्दै गर्दा हामीले एउटा ब्यानरमा सेफ, सम्पूर्ण सेफ्सहरू एक हौँ भनेका छौँ। यसैलाई हामी हाम्रो एसोसिएसनले मूल मन्त्र बनाउँदै हामी आज यो चितवन नगरीसम्म आइपुगेका छौँ। यो चितवन भनेको विभिन्न विविधताले भएको एउटा सुन्दर पर्यटकीय स्थल हो। यहाँ विभिन्न खाले पर्यटकीय सम्बन्धित क्षेत्रहरू छन्, जस्तो होटल रेस्टुरेन्टदेखि लिएर क्याफे, विभिन्न क्षेत्रहरू छन् जुन इन्डस्ट्रीभित्र आबद्ध हाम्रो सेफ साथीभाइहरू, सिनियर जुनियर सबैजना यहाँ धेरै सङ्ख्यामा हुनुभएकोले हाम्रो सेफ एसोसिएसन अफ नेपाल 2053मा स्थापना हुँदै गर्दा करिब आजभन्दा 25 वर्ष अगाडि स्थापना हुँदै गर्दा एसोसिएसनले के लक्ष्य बोकेको त भन्दा हामीले देशभरिको जति पनि नेपाली सेफहरू छन् सबैलाई एउटा एकै ठाउँमा एकीकृत बनाई, भाइचाराको सम्बन्ध बलियो बनाई, एक आपसमा सेयर एन्ड केयर भन्ने पोलिसीलाई एप्लाई गरी र हाम्रो सेफहरू भित्र भएको समस्याको समाधानको लागि र नेपाली सेफहरूले एउटा विश्वव्यापी रूपमा नेपालको भौगोलिक सुन्दरताको कुरा होस्, यहाँको स्थानीय खानाको कुरा होस्, हाम्रो सेफहरूको एउटा दक्षताको कुरा होस्, यहाँसम्म कि हामी त्यो एउटा उचाइसम्म पुग्नुपर्छ भन्ने आवाजलाई बुलन्द होस् भनेर त्यो बुलन्द बनाउनको लागि सेफ एसोसिएसनले त्यो अभियान चलाएको थियो। त्यो अभियानका विशेष संस्थापक अध्यक्ष नै आज यहाँ तपाईँको माझमा हुनुहुन्छ र अब मैले संस्थाको बारेमा धेरै बोल्दिनँ किनभने म पनि अलिक धेरै पछिको भएको हुनाले र म अहिले यो सबै कुरा हाम्रो
संस्थापक अध्यक्षले सुनाइहाल्नुहुनेछ। र अर्को अब यसो भन्दै गर्दा म अलिकति के भन्न चाहन्छु भने हामीलाई एउटा के भएछ भने जस्तो साइन्टिस्टहरूले कुनै चिजको आविष्कार गर्न चाह्यो खोज्यो भने 10% मात्रै उनीहरू सक्सेस भयो भने सफल हो र त्यो भने हामीले हाम्रो इच्छा थियो आज 200-400 जना भेला होस् भने फेरि पनि हामीलाई यो भने यति आजको यो यत्रो उपस्थिति भने पनि हाम्रो लागि यो सफल हो। हाम्रो सुरुवाती दिन नै सफल छ भने चाहिँ यसले भविष्यमा पक्कै सफल नै दिन्छ र यसले राम्रो रिजल्ट दिन्छ भन्ने पनि आशा